प्रधानमन्त्रीले अभिव्यक्तिकै कारण राजीनामा दिनु नपर्ने सत्तारूढ दल गठबन्धनको घोषणा। अब नेकपा एमाले सहित सबै भ्रष्टाचारी नेताहरू तथा आसेपासेलाई समात्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्णय। नेकपा एमाले प्रति वैशाल इन्सारको कटाक्ष। जुम्बा गर्ने भए सांसद नआउनु। प्रधानमन्त्रीको अभिव्यक्ति गलत हो, आलोचना जरुरी भएको भन्दै विश्वप्रकाश शर्माको टिप्पणी। सत्तारूढ दल गठबन्धनले भन्यो प्रधानमन्त्रीको राजीनामा माग्ने एमालेको कदम असंसदीय, राजीनामा दिनु पर्दैन। कोशी प्रदेशको मुख्यमन्त्री नियुक्तका लागि आजै प्रस्ताव पेश गर्ने सत्तारूढ दल गठबन्धनको निर्णय। एमसिसीकी प्रमुख कार्यकारी अधिकृत नेपाल भ्रमण आउँदै ललित निवास प्रकरणमा तीन आरोपीले दायर गरेको बन्दी प्रत्याक्षीकरण सम्बन्धी रिट रेग्मी र सुरेशको इजलासमा र सभामुखलाई जोडेर कोशी प्रदेशमा मुख्यमन्त्री दाबी पेश गर्दै सत्तारूढ दल गठबन्धन। नेकपा एमाले हङ्गामा मचाउने। प्रधानमन्त्री प्रचण्डले प्रधानमन्त्री बन्न भारतले सहयोग गर्यो भन्नुभएको छैन भन्दै नारायण काजी श्रेष्ठको भनाई। गृहमन्त्री नारायण काजी श्रेष्ठले भने जति भ्रष्टाचारीहरूलाई बचाउन थाले पनि म छोड्नेवाला छैन, मिटर ब्याज पीडितलाई न्याय नदिलाई विश्राम लिँदैन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत सत्तारूढ दल गठबन्धनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको कदम असंसदीय रहेको ठहर गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दल गठबन्धनको बैठकले नेकपा एमालेको कदम असंसदीय रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले राजीनामा दिन नपर्ने र सांसदको फेस गर्ने निर्णय गरेको बैठकमा सहभागी नेकपा एकीकृत समाजवादी पार्टीका नेता राजेन्द्र पौडेलले बताएका छन्। प्रधानमन्त्री बन्न दिल्ली जानुपर्छ भन्ने प्रकारका कुरा भयो भनेर सांसदमा हिजो अवरोध गरेको र अवरोध मात्र होइन, प्रमुख प्रतिपक्षी दलले संसदीय दलको बैठकमा प्रधानमन्त्रीको राजीनामा नै माग्ने निर्णय भएको भन्ने कुरा आयो। उनले भने उहाँले गरेको यो निर्णय असंसदीय निर्णय हो, संसदीय वेशमा प्रधानमन्त्रीले बोलेको कुरामा कसैले आपत्ति छ भने सांसदमा आवाज उठाउन पाउँछ। सरदार प्रीतम सिंहले लेखिएको पुस्तक विमोचन कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपालको सरकार निर्माण गर्दा भारतसँग छलफल हुने गरेको सन्देश जाने गरी अभिव्यक्ति दिएका थिए। त्यो कार्यक्रममा प्रचण्डले भनेका थिए उहाँ प्रीतम सिंह राजनीतिमा पनि रुचि राख्नुहुन्छ, उहाँले पटक पटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभएको छ, धेरैचोटि दिल्ली पनि जानुभयो, काठमाडौँमा पार्टी र नेताहरूसँग पनि लगातार छलफल गर्नुभयो। यो भनाइलाई लिएर नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रधानमन्त्री पदबाट राजीनामा मागेर संसद बैठक नै अवरुद्ध गर्दै आएको छ। बैठकमा सरकार नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, जसपाका अध्यक्ष उपेन्द्र यादव, एकीकृत समाजवादी पार्टीका उपाध्यक्ष राजेन्द्र पाण्डे, नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता चौधरी, लोसपाका अध्यक्ष महन्त ठाकुर, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत लगायतका नेताहरू उपस्थित भएका थिए भने सत्तारूढ दल गठबन्धनले प्रधानमन्त्रीको राजीनामा माग्ने नेकपा एमालेको कदम असंसदीय भएको बताएको छ। दर्शकबिन, प्रधानमन्त्रीले अभिव्यक्तिकै कारण राजीनामा दिनु नपर्ने सत्तारूढ दल गठबन्धनले निष्कर्ष निकालेको हो। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादी केन्द्रको युवा सङ्गठन वाइसिएलका इन्चार्ज रामप्रसाद सापकोटा दीप सिखाले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सांसद अवरुद्ध गरेको प्रति लक्षित गर्दै भनेका छन्, सांसद बहस गर्ने थल हो, जुम्बा गर्ने ठाउँ होइन, प्रधानमन्त्रीको राजीनामा नआएसम्म संसद सञ्चालन गर्न नदिने अडान लिइरहेको एमालेलाई वाइसिएल इन्चार्ज सापकोटाले सामाजिक सञ्जाल मार्फत कटाक्ष गरेका हुन्। एमाले विगतमा गरेको भ्रष्टाचार पचाउन नसकेर सांसदमा रमिता गरेको उनको
आरोप रहेको छ। सेक्युरिटी प्रिन्टिङ प्रिन्टिङ प्रेस खरिदको 70 करोड काण्ड, यति ओम्नी ललिता निवास नक्कली भुटानी शरणार्थी प्रकरण, महाकाली खाएको अपच भएको हो भनेर सहरका गल्तीहरूलाई सरहका गल्तीहरूलाई पनि गल्ती गल्तीमा पाइने जुम्बा बनाए यिनीहरूले नि उनले बताएका छन्। उनले लेखेका छन्, किन गरिमामय सांसद जान्छौ साथी हो, एमाले साथीहरू शरम गर मान। उनले बताएका छन्, सांसद बहस गर्ने थलो हो, जुम्बा गर्ने ठाउँ होइन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि आफूलाई प्रधानमन्त्री बनाउन भारतीय सरदार प्रीतम सिंहले सहयोग गरेको बताएपछि यति बेला देशैभरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कतै बचाऊ त कतै चर्को आलोचना समेत भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति आलोचना गर्दै विश्वप्रकाश शर्माले गलत हो भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई सत्तारूढ दलका सांसदले समेत विरोध गरेका छन्। नेकपा एमाले सहितका विपक्षी दलले प्रधानमन्त्रीको राजीनामा माग गरेर सांसद अवरुद्ध गरिरहेका बेला नेपाली काङ्ग्रेसका महामन्त्री एवं सांसद विश्वप्रकाश शर्माले प्रधानमन्त्रीको नै गल्ती भएको बताएका छन्। उनले प्रधानमन्त्रीले गलत बोल्दा या गलत कार्य गर्दा आलोचना गर्ने र प्रश्न उठ्ने दायित्व हरेक सांसदहरूको हुने बताएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत उनले यस्तो बताएका हुन्। उनले भने, नेपालको प्रधानमन्त्री नेपालको संसद चलायन गर्दछ र गर्ने हो। भित्र मित्र राष्ट्रहरू मित्रताकै सिमानामा राख्ने कर्तव्य मूलत प्रधानमन्त्रीकै हो। आफ्नो अभिव्यक्तिको गम्भीर अर्थ र असर हुनसक्छ भन्ने हेक्का नराख्नु प्रधानमन्त्रीको गल्ती भएको उनले बताएका छन्। प्रधानमन्त्रीले गलत बोल्दा या गलत कार्य गर्दा आलोचना गर्ने र प्रश्न उठाउने दायित्व हरेक सांसदहरूको हुन्छ। सत्तारूढ दलले नै प्रश्न गरेको बताउँदै उनले प्रतिपक्षको त मूल कर्तव्य भएको बताएका छन्। शर्माले आलोचय अभिव्यक्तिको आलोचना जरुरी भएको बताउँदै मिटर ब्याज पीडितहरूलाई न्याय दिन ल्याइएको केही एन संशोधन गर्ने विधेयक पारित हुन दिएर मात्र अवरोध गरौँ भन्ने बुद्धिमत्ता कुनै पनि विपक्षी दलमा नदेखिएको उनको भनाइरहेको छ। मिटर ब्याजीहरूलाई कारवाही गर्न र मिटर ब्याजीहरूलाई पीडितहरूलाई न्याय दिन सरकारले ल्याएको अध्यादेश संविधानको धारा 114 अनुरूप बुधबार 60 दिन कट्नु पूर्व सांसदबाट पारित नभएपछि स्वतः निष्क्रिय भएको छ। सांसद शर्माले भनेका छन्, एक आपसलाई दोष दिएर हामी उम्क्यौँला तर पीडितलाई जवाब के दिने कि फेरि तिनीहरूको आन्दोलनमा पलेटी मार्न जाने भनेर उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बन्न भारतले सहयोग गर्यो भन्नुभएको छैन भन्दै उप प्रधानमन्त्री श्रेष्ठले बताएका छन्। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेर सांसद अवरुद्ध गर्नु सांसदीय मान्यता विपरीत भएको समेत बताएका छन्। प्रेस सेन्टर नेपाल चितवन शाखाले गरेको पत्रकार सम्मेलनमा उनले बहुमतबाट निर्वाचित प्रधानमन्त्रीको राजीनामा माग गर्नु संसदीय मान्यता विपरीत भएको बताएका हुन्। उनले प्रचण्डले आफूलाई प्रधानमन्त्री बन्न भारतको सहयोग रहेको भन्ने अभिव्यक्ति दिएको पनि दावी गरेका हुन्। उनले सांसद बैठक अवरोध गर्ने दलहरूले सांसद चलाउन सहयोग गर्ने विश्वास व्यक्त समेत गरेका छन्। यस्तै उनले मिटर ब्याजी विरुद्धको अध्यादेश निष्क्रिय भए पनि पीडितहरूलाई न्याय दिने काम नरोकिने दावी गरेका छन्। हिजो नेकपा एमालेका प्रतिपक्षी दलहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागेपछि यति बेला जताततै हैलाखैला मचिएको छ।